नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयले स्वीकृत गर्यो 14.5 अर्ब बजेट। आयोगका लागि 8 अर्ब, गृह मन्त्रालयका लागि 6 अर्ब र राष्ट्रिय अनुसन्धान विभागका लागि 5 करोड रुपियाँ छुट्याइयो। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्ने संकेत। प्रति लिटर 21 रुपियाँ बढेर आयो नयाँ मूल्य सूची। नयाँ मूल्य सूची अनुसार 15 दिनको घाटा 2.5 गुणाले बढ्ने नेपाल आयल निगमको भनाई। ओली सरकारले जारी गरेको नागरिकता अध्यादेश विरुद्धको रिट खारेज गर्ने संवैधानिक इजलासको फैसला। अमुक राजनीतिक उद्देश्य प्राप्तिका लागि विधायिकालाई छलेर अध्यादेश जारी गर्दा अनुचित हस्तक्षेप हुनेतर्फ गरायो सचेत। कोरोना भाइरस महामारीका कारण लामो समयदेखि बन्द सिमानाका पर्यटकहरूका लागि खुला गर्ने न्युजिल्यान्डको निर्णय। अर्थतन्त्रमा नकारात्मक असर परेकाले सुधारका लागि खुला गर्नु परेको भनाई। र रुस र बेलारुसका टेनिस खेलाडीहरूलाई राजनीतिक अवस्थाका कारण खेलमा प्रतिबन्ध नलगाउने वुमन्स टेनिस एसोसिएसनका अध्यक्ष स्टिभ सिमनको घोषणा। तानाशाही नेतृत्व जस्तो नराम्रा काममा नलाग्न आग्रह। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। सरकारले स्थानीय तहको निर्वाचनका लागि 14.45 अर्ब रुपियाँ बजेट निकासा गर्न स्वीकृति दिएको छ। स्थानीय चुनावका लागि निर्वाचन आयोगले 16 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान गरेको थियो। निर्वाचन आयोगको मागपछि अर्थ मन्त्रालयले 14.45 अर्ब रुपियाँ निकासा गर्न स्वीकृति दिएको मन्त्रालयका प्रवक्ता ढुण्डी प्रसाद निरौलाले जानकारी दिए। मन्त्रालयले आयोगका लागि 8 अर्ब 11 करोड, गृह मन्त्रालयका लागि 6 अर्ब 29 करोड र राष्ट्रिय अनुसन्धान विभागका लागि 5 करोड रुपियाँ छुट्याइएको निरौलाले जानकारी दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध ल्याइएको महाभियोग प्रस्तावको भण्डाफोर गर्ने बताएका छन्। बुधबार नयाँ मानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकमा सम्बोधन गर्दै ओलीले सत्ता गठबन्धनसँग महाभियोग प्रस्ताव पारित गर्न आफ्नो दुई तिहाई नभएको र पास हुँदैन भन्ने जान्दा जान्दै हठात रूपमा ल्याएको बताए। त्यो ल्याउनुको दुराशय के हो भने, जसरी भए पनि अदालतलाई घिजुल्ने र सम्मानित सर्वोच्च अदालतलाई गुटबन्दीको शिकार बनाउने र अदालतलाई सधैँभरि अस्थिरतामा रुमल्याउन चाहने दुराशयको कारणले आएको छ, ओलीको भनाई उद्धृत गर्दै प्रमुख सचेतक विशाल भट्टराईले बताए। महाभियोग प्रस्ताव उहाँहरूले आफ्नो दुई तिहाई छैन र यो पास हुँदैन भन्ने कुराको जान्दा जान्दै हठात रूपमा ल्याउनु भएको थियो र त्यो ल्याउनुको दुराशय के हो त भन्दाखेरि, जसरी भए पनि अदालतलाई घिजोल्ने र सम्मानित सर्वोच्च अदालतलाई गुटबन्दीको शिकार बनाउने र अदालतलाई सधैँभरि अस्थिरतामा चाहिँ रुमल्लिरहन राखिरहने चाहने उहाँहरूको त्यो दुराशयका कारणले आएको छ र यसलाई जति सक्दो लिङ्गरिङ गर्ने, एकदमै ढिलो गर्ने र त्यसलाई पास हुनका लागि चाहिँ वा फेल हुनका लागि कुनै अवसरै प्रदान नगर्ने गरी उहाँहरू अगाडि बढ्नुभएको छ। यस्तो बेलामा नेकपा एमाले यसलाई नङ्ग्याउने, यसलाई भण्डाफोर गर्ने चाहिँ काम गर्छ भनेर चाहिँ पार्टी अध्यक्षले भन्नु। सत्ता गठबन्धनले महाभियोग प्रस्तावलाई जति सक्यो लिङ्गरिङ गर्ने, जति सक्यो एकदमै ढिलो गर्ने र त्यसलाई पास वा फेल हुनका लागि कुनै अवसरै प्रदान नगर्ने गरी अगाडि बढेको ओलीको भनाइ थियो। यस्तै प्रतिनिधि सभाबाट पास भएको एमसिसीबारे नेकपा एमाले आफूहरू असंलग्न रहेको जवाफ जनतालाई दिने भएको छ। संसदको चालु अधिवेशन अन्त्य भएको भोलिपल्ट बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। सत्तारूढ गठबन्धनले निश्चित मकसद पूरा गर्न मात्रै अधिवेशन चलाएको एमालेको निष्कर्ष छ। 11 दिनसम्म 19 पटक बसेको बैठकमा जनताका एजेन्डामा छलफल गर्ने प्रयास नै नभएको एमालेको दावी छ। ओलीले माओवादी केन्द्र स्वयंले सम्झौता गरेर व्यवहारिक छाडेको एमसिसीमा अन्तत ल्याप्चे लगाएको निष्कर्ष निकालेको पनि जानकारी दिए। नेकपा एमाले प्रतिनिधि सभाको चालु अधिवेशन हठात रूपमा अन्त्य गरिएको भन्दै संशय व्यक्त गरेको छ। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्ने सङ्केत देखिएको छ। भारतले 15 दिनमै पेट्रोलको मूल्य प्रति लिटर 21 रुपियाँले बढाएर पठाएपछि इन्धन झनै महँगिने देखिएको हो। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन आइओसीबाट इन्धन खरिद गरी नेपालमा बेच्ने गर्दछ। आइओसीले 15 दिनको अन्तर्राष्ट्रिय मूल्यअनुसार आफूले बेच्ने भाउ तय गरी निगमलाई 15 दिनमा
नयाँ खरिद मूल्य पठाउने गर्छ। सोही अनुसार आइओसीले बुधबार नयाँ मूल्य सूची पठाएको हो, जसअनुसार निगमले एक लिटर पेट्रोल किन्न 110 रुपियाँ 13 पैसा तिर्नुपर्ने भएको हो। यो खरिद मूल्यमा सरकारले उठाउने 59 रुपियाँ 48 पैसा तथा निगम खर्च र प्राविधिक नोक्सानी जोड्दा काठमाडौँसम्मको खरिद लागत 182 रुपियाँ 81 पैसा पर्न जान्छ। यो लागत अघिल्लो महिनाको 161 रुपियाँ 59 पैसाभन्दा करिब 21 रुपियाँ बढी हो। नयाँ मूल्य सूचीअनुसार डिजलको खरिद लागत प्रति लिटर 29 रुपियाँले बढेर 169 रुपियाँ 44 पैसा पुगेको छ। हाल कायम बजार मूल्य पेट्रोलको प्रति लिटर 150 रुपियाँ तथा डिजलको 133 रुपियाँ छ। यही भावमा बेच्दा निगमलाई भोलिदेखि पेट्रोलमा 132 रुपियाँ 81 पैसा र डिजेलमा 36 रुपियाँ 44 पैसा घाटा हुनेछ। अन्य खर्च बाहेक पेट्रोल 16 रुपियाँ, डिजेल 24 रुपियाँ र हवाई इन्धन 19 रुपियाँ महँगो बनेर आएको छ। यता ग्यासको खरिद भाउ प्रति सिलिन्डर 105 रुपियाँ महँगिएर 2240 रुपियाँ 34 पैसा पुगेको छ, जसअनुसार निगमलाई 665 रुपियाँ घाटा हुने भनिएको छ। नयाँ मूल्य सोचेअनुसार 15 दिनको घाटा 2.5 गुणाले बढ्ने भएको छ। तेलको भाउ नबढाए निगमलाई 15 दिनमै 5 अर्ब 30 करोड घाटा हुने बताइएको छ। अघिल्लो 15 दिनमा निगमलाई 2 अर्ब 15 करोड रुपियाँ घाटा भएको बताइएको छ। शेयर बजार मापक नेप्से परिसूचक बुधबार 19.5 अङ्कभन्दा बढीले घटेको छ। साताको पहिलो दिन उच्च अङ्कले बढेको नेप्से मङ्गलबारदेखि निरन्तर घटिरहेको छ। बुधबार नेप्से परिसूचक 19.65 अङ्कले घटेर 2631.32 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स पनि 5.22 अङ्कले घटेको छ। बुधबार 231 कम्पनीको 49,67,471 कित्ता सेयर कारोबार भएको छ। मङ्गलबारको तुलनामा बुधबार कारोबार रकम समेत घटेको छ। आज 2 अर्ब 57 करोड 4,01,188 रुपियाँ बराबरको सेयर किनबेच भएको छ। मङ्गलबार 3 अर्ब 36 करोड 42,29,175 रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेका 13 उपसमूहमध्ये आज 3 उपसमूहको परिसूचक बढेको छ भने 10 उपसमूहको परिसूचक घटेको छ। आज होटल तथा पर्यटन उपसमूहको परिसूचक सबैभन्दा बढी 2.09% बढेको छ। आज अन्य उपसमूहको परिसूचक सबैभन्दा धेरै 2.47% घटेको छ। त्यस्तै व्यापार, विकास, बैङ्क तथा जलविद्युत उपसमूहको परिसूचक पनि 1% घटेको छ। बुधबार नेप्से परिसूचक घटे पनि इमर्जिङ नेपालको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै मैलुङ खोला जलविद्युत कम्पनी, सोल्टी होटेल र राष्ट्रिय बिमा कम्पनीको संस्थापक सेयर मूल्य बढेको छ। युनाइटेड इदी मार्दीको सेयर मूल्य 5% गिरावट आएको छ। कारोबार रकमका आधारमा 16 करोडभन्दा बढीको सेयर कारोबार गरेर नेपाल टेलिकम शीर्ष स्थानमा रहेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर ल्याएको नागरिकता अध्यादेश विरुद्ध दायर रिट खारेज गर्ने फैसला सुनाएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर खतिवडा र आनन्दमोहन भट्टराईको बुधबारको इजलासले उक्त रिट खारेज गर्ने फैसला गरेको हो। 2078 जेठ 27 गते संवैधानिक इजलासले उक्त अध्यादेश कार्यान्वयन नगर्नु भन्दै अन्तरिम आदेश जारी गरेको थियो। तत्कालीन ओली सरकारले 2078 जेठ 8 गते अध्यादेश जारी गरेको थियो। जेठ 7 गते मध्यरातमा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि यस्तो अध्यादेश जारी गरेका थिए। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने लगायतले उक्त अध्यादेश विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले पहिलो सुनवाई गर्दै अघिल्लो दिन संसद विघटनको निर्णय र सिफारिस अनुसार सोही मितिमा प्रतिनिधि सभाको विघटन गरिएको र लगत्तै अर्को दिन विवादित अध्यादेश जारी गरिएको भन्दै रोक्न अन्तरिम आदेश जारी गरेको थियो। अघिल्लो दिन प्रतिनिधि सभा विघटन भएको र लगत्तै भोलिपल्ट अध्यादेश जारी गरिएको देखिँदा यस प्रकारको अभ्यासलाई सहज, सामान्य वा नियमित अभ्यासको रूपमा लिइयो भने संविधानद्वारा प्रदत्त विधायिकाको अधिकार वा कार्यक्षेत्रमा हस्तक्षेप हुन पुग्ने र शक्ति पृथकीकरणको सिद्धान्त अनुकूल व्यवस्थित संविधानका प्रावधानहरूको प्रयोग वा कार्यान्वयनमा अनुचित असर पर्न जाने भन्दै सर्वोच्चले अन्तरिम आदेश जारी गरेको थियो। बुधबार अन्तिम फैसला सुनाउँदै सर्वोच्चले यो अध्यादेश जारी भए पनि संसदमा प्रतिस्थापन विधेयक पेश गर्नेदेखि
छलफलसम्म गर्ने कार्य नभएको र संसद सचिवालयको रेकर्डमा यसको अवस्था शून्य देखिएकाले रिट खारेज हुने जनाएको हो। सर्वोच्चले शासकीय सुविधा वा अमुक राजनैतिक उद्देश्य प्राप्तिका लागि विधायिकालाई छलेर अध्यादेश जारी गर्दा त्यसबाट विधायिकाको अधिकार र प्रभावकारितामा अनुचित हस्तक्षेप गरेको अवस्था पैदा हुनेतर्फ पनि सचेत गराएको छ। न्युजिल्यान्डले पर्यटकहरूका लागि सिमानाका खुला गर्ने भएको छ। कोरोना भाइरस महामारीका कारण लामो समयदेखि बन्द रहेको सिमानाका अप्रिल 12 खुला गर्ने निर्णय भएको हो। महामारी कम भएको ठहर गर्दै सिमानाका खुला गर्ने निर्णय भएको सरकारी अधिकारीले बताएका छन्। विदेशी पर्यटकलाई प्रवेशमा रोक लगाउँदा अर्थतन्त्रमा समेत नकारात्मक असर परेकाले अर्थतन्त्रमा सुधार गर्न पनि सिमानाका खुला गर्नु परेको अधिकारीहरूले जनाएका छन्। सबैभन्दा पहिले छिमेकी मुलुक अस्ट्रेलियाका नागरिकलाई न्युजिल्यान्ड घुम्न दिने गरी नाका खोल्ने निर्णय गरिएको समाचारहरूमा उल्लेख छ। न्युजिल्यान्डले दोस्रो चरणमा बेलायत, अमेरिका, जापान, जर्मनी, दक्षिण कोरिया र सिङ्गापुरका पर्यटकहरूलाई प्रवेश खुल्ला गर्ने भएको छ। तर न्युजिल्यान्ड प्रवेशका लागि अनिवार्य खोप लगाएको हुनुपर्ने प्रावधान राखिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। वुमन्स टेनिस एसोसिएसन डब्लुटिएका अध्यक्ष स्टिभ सिनोमले रुस र बेलारुसका टेनिस खेलाडीहरूलाई राजनीतिक अवस्थाका कारण खेलबाट प्रतिबन्ध नलगाउने बताएका छन्। रुसले युक्रेनमाथि सैन्य आक्रमण गरेपछि एटिपी र डब्लुटिएले रुस र बेलारुसका खेलाडीलाई देशको नाम र झण्डा प्रतिनिधित्व नगरी प्रतियोगितामा सहभागी हुन स्वीकृति दिएको थियो, जसका कारण रुसी ड्यानिल मेडभेडेभले तटस्थ झन्डामुनि रहेर प्रतियोगिता खेलिरहेका छन्। ब्रिटिस खेलकुद मन्त्री निगेल हडलस्टनले मङ्गलबार युएस ओपन विजेता मेडभेडेभ र अन्य रुसी खेलाडीहरूलाई राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध खडा नभएसम्म विम्बल्डन खेल्न रोक लगाउने बताएका थिए। तर डब्लुटिएका अध्यक्ष सिनोमले रुस र बेलारुसका खेलाडीलाई अन्य खेलमा प्रतिबन्ध लगाए पनि टेनिस खेल्न सक्ने बताएका हुन्। हामीले राजनीति स्थितिको परिणामको कारण एथलेटिक्सलाई सहभागिता जनाउन प्रतिबन्ध लगाएका छैनौँ उनले भने, त्यसैले परिवर्तनका लागि यो महत्त्वपूर्ण छ, तर आउँदा दिनमा के हुन्छ भन्ने कुरामा भने हामी पनि जानकार विहीन छौँ। यस्तै अध्यक्ष सिमोनले तानाशाही नेतृत्वमा लागेर भयानक र नराम्रा काममा नलाग्न एथलेटिक्सहरूलाई आग्रह गरेका छन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयले स्वीकृत गर्यो 14.5 अर्ब बजेट। आयोगका लागि 8 अर्ब, गृह मन्त्रालयका लागि 6 अर्ब र राष्ट्रिय अनुसन्धान विभागका लागि 5 करोड रुपियाँ छुट्याइयो। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्ने संकेत। प्रति लिटर 21 रुपियाँ बढेर आयो नयाँ मूल्य सूची। नयाँ मूल्य सूची अनुसार 15 दिनको घाटा 2.5 गुणाले बढ्ने नेपाल आयल निगमको भनाई। ओली सरकारले जारी गरेको नागरिकता अध्यादेश विरुद्धको रिट खारेज गर्ने संवैधानिक इजलासको फैसला। अमुक राजनीतिक उद्देश्य प्राप्तिका लागि विधायिकालाई छलेर अध्यादेश जारी गर्दा अनुचित हस्तक्षेप हुनेतर्फ गरायो सचेत। कोरोना भाइरस महामारीका कारण लामो समयदेखि बन्द सिमानाका पर्यटकहरूका लागि खुला गर्ने न्युजिल्यान्डको निर्णय। अर्थतन्त्रमा नकारात्मक असर परेकाले सुधारका लागि खुला गर्नु परेको भनाई। र रुस र बेलारुसका टेनिस खेलाडीहरूलाई राजनैतिक अवस्थाका कारण खेलमा प्रतिबन्ध नलगाउने वुमन्स टेनिस एसोसिएसनका अध्यक्ष स्टिभ सिमोनको घोषणा। तानाशाही नेतृत्व जस्तो नराम्रा काममा नलाग्न आग्रह। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।